नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका झण्डै 35 जना उम्मेद्वार निर्विरोध निर्वाचित भइसकेको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष नेपालले गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायतका केही सदस्यहरू गरी झण्डै 35 जना निर्विरोध निर्वाचित भइसकेको दावी गर्नुभएको हो। अध्यक्ष नेपालले विजय सुरुवात यसअघि राष्ट्रिय सभाबाट पनि भएको भन्दै अन्य निर्वाचनमा पनि पार्टीको विजय सुनिश्चित रहेको बताउनुभयो। अध्यक्ष नेपालले निर्वाचनबाट आउने परिणामलाई स्वीकार गर्न सबै तयार हुनुपर्ने जिकिर गर्नुभयो। उहाँले उम्मेद्वार चयनका विषयमा देखिएका विषयमा गठबन्धनभित्र समीक्षा हुने पनि बताउनुभयो। हामी चुनावमा होमिएका छौं। वैशाख 30 गते स्थानीय तहको चुनाव हुन गइरहेको छ। यो चुनावको निम्ति नोमिनेसन फाइल मनोनयन दर्ता को समयमा निर्विरोध रूपमा मनोनयन दर्ता भएका केही व्यक्तिहरूमध्ये हाम्रो पार्टीसँग जोडिएका नेपाल कम्युनिस्ट पार्टी समाजवादीसँग जोडिएका 2 जना गाउँपालिकाका अध्यक्षहरू निर्विरोध निर्वाचित भए। 1 जना उपाध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो। 6 जना वडा अध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो। 26 जना सदस्यहरू निर्विरोध निर्वाचित हुनुभयो। झन्डै 35 जना व्यक्तिहरूले विजय हासिल गरेर हाम्रो पार्टीको झण्डालाई हामीले अगाडि सारेको चिन्ह कलम चिन्ह त्यो बोक्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको विजयको झण्डा फहराउँदै उनीहरू अगाडि बढ्ने। म विजय प्रतिस्पर्धा गर्न कसैले आँट गरेन। उहाँलाई म बधाई दिन चाहन्छु। यस्तै विजयको सुरुवात हामीले गरेका थियौं राष्ट्रिय सभाको चुनावमा। कलम चिन्ह बोकेर स्वतन्त्र उम्मेदवार भएर हाम्रो उम्मेदवार विजयी हुनुभएको थियो। त्यसपछिको राष्ट्रिय सभाको चुनावमा हामीले अर्को 5 वटा सिट हासिल गर्यौं। विजयको अर्को झण्डा फहरायो। अब विजयको अब झण्डा फहराउनु पर्ने बेला आएको छ। यसको निम्ति तपाईँ हाम्रो मेहनत चाहिन्छ। उम्मेदवारीको बारेमा तलमाथि होला भएको होला कतिपय ठाउँहरूमा हाम्रा दुखैसाहरू होला, हाम्रा आलोचना पनि होला। हाम्रा गठबन्धन दलका अन्य पार्टीहरूप्रति त्यो आफ्नो ठाउँमा हामी विवेचना गरौँला। त्यस्तो गर्नु हुँदैन पनि भनौँला। अहंकार नराख्नु पर्ने हो पनि भनौँला। वस्तुनिष्ठ भएर चल्नु पर्दछ भने पनि हामी पनि भनौँला, अरूले पनि भन्ला। धेरै व्यक्तिवादिता हुर्कियो पनि भन्ने विश्लेषण होला। प्रत्येक व्यक्तिले आफ्नो केन्द्रबिन्दुमा राखेर नै अनि परिस्थितिको विश्लेषण र मूल्याङ्कन गरेका छन् भन्ने पनि होला। त्यसको हामी समीक्षा गर्दै जाउँ। तर हामी खास गरिकन के चाहन्छौँ भने म होइन, यो हामी भन्ने भावनाका साथ, आफू होइन, हाम्रो ध्येय र उद्देश्यलाई हासिल गर्ने काममा सफलता पाउने सोचका साथ अगाडि बढ्न सक्नुपर्छ। एक वडाहरूमा पुग्दाखेरि टोलमा पनि जानु पर्दछ, बस्तीमा पुग्नु पर्दछ। दुर्गम भनिएका ठाउँबाट हामी निर्विरोध निर्वाचित भएका छौँ भने बाक्लो बस्ती भएको ठाउँमा प्रतिस्पर्धाबाट हामीले विजय हासिल गर्नुपर्छ। विजय हासिल गर्ने एउटा हो जनताको समर्थन प्राप्त गर्ने कुराहरू त्यससँग जोडिएको कुरा। त्यसो हुनाले प्रतिस्पर्धा हो, हामी अधिकांश ठाउँमा जित्ने अपेक्षा गर्छौँ। तर प्रतिस्पर्धा हो, सबै ठाउँमा जित्ने सुनिश्चित पनि हुँदैन। त्यसैले सबै किसिमको मानसिकता बनाएर अगाडि बढ्नुपर्छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादी र बहिर्गमित जनमुक्ति सेना नेपालबीच एकता घोषणा गरिएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र तालमेलका विषयमा जे जस्तो बहस भए पनि अब पार्टीले गरेको निर्णय अनुसार सबै अघि बढ्नुपर्ने बताउनु भएको छ।
शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा थापाले पार्टीभित्र बहस मतभेद हुनु स्वाभाविक भएको भन्दै पार्टीको आधिकारिक निर्णय अनुसार सबै अघि बढ्नुपर्ने बताउनु भएको हो। तालमेलका विषयमा आफूले उठाएको बहस सैद्धान्तिक विषय भएकाले यसलाई पछि छलफल गर्न सकिने उहाँको भनाइ छ। उहाँले निर्वाचनमा एक ढिक्का भएर पार्टीलाई विजयी गराउनुपर्ने बताउनु भयो। पार्टीभित्र लड्ने हो, झगडा गर्ने हो, मतभेद राख्ने हो, सारा कुरा राख्ने हो, तर जब पार्टी चुनावमा जान्छ, पार्टी चुनावमा गइसकेपछि त्यो चुनाव चिन्हको लागि ज्यान थाल्छ। त्यसको लागि सम्मति भएर मैले फेरि अनुरोध गर्न चाहन्छु, 4 नम्बरको 5 नम्बरको यहाँ प्रेमबाबुदेखि अग्रजहरू पनि यहाँ हुनुहुन्छ, थुप्रै अरू साथीहरू यहाँभित्र हुनुहुन्छ। मेरो सबलाई यो बेलामा आग्रह छ, अनुरोध छ, हामीसँग अत्यन्त थोरै समय त्यसलाई सम्हालेर लिएर जाउँ। पार्टीले तालमेल गर्नुपर्छ पर्दैन भन्ने बारे मेरो आफ्नो धारणा थियो, त्यसलाई मैले स्थगितै राख्ने हो, किनकि मेरो पार्टी निर्णय गरेर चुनाव गएपछि पार्टीको निर्णयलाई मान्ने हो। चुनाव पछाडि फेरि छलफल गरौँला, यो राजनीतिक सैद्धान्तिक विषय पनि हो। पार्टीभित्र हुन्छ हेर्नुहोस् कहिले 2007 सालभन्दा अगाडि चाहिँ तुरुन्त क्रान्तिको सुरु गर्ने कि नगर्ने बहस भयो। 15 सालमा संविधान मान्ने कि नमान्ने पार्टीभित्र बहस भयो। दाइ सिंहदायलाई थाहा छ। 17 साल पछाडि बिपी गोरालाई जेल हालिसके पछाडि सशस्त्र क्रान्ति अगाडि बढाउने नबढाउने बहस भयो। किशुनजीले बिपीको बारेमा देशभित्र बसेर लड्ने कि बाहिर बसेर लड्ने भन्ने हो। 33 सालमा देश फर्कने नफर्कने भन्ने विवाद भयो। पार्टीभित्र कहिलेकाहीँ विचारको मतभेद हुन्छ। यो पटक पनि मिलेर चुनावमा जाने कि एक्लै चुनावमा जाने भन्ने कुराको मतभेद थियो, छ, भोलि पनि छलफल हुन्छ। तर पार्टीले गरिसकेपछि निर्णय मान्नुपर्छ भन्ने कुरा, त्यो गरेको निर्णय मान्ने कुरा हो। अब अहिले यहाँबाट गइसके पछाडि अहिले अन्तिम छलफल छ। त्यो अन्तिम छलफल हुँदै गर्दाखेरि बुढालीपट्टा नगरपालिकाकै सन्दर्भमा पनि केही उम्मेदवार हुनुभएको साथीहरू त्यो साथीहरूले चाहिँ पार्टीको बृहत्तर हितका निम्ति यो त्यहाँभित्र अब नेता बसिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ। केही कुराहरू छलफल गरेर पार्टीले यो निर्णय गर्यो भनेर भन्दै गर्दाखेरि त्यो बेलामा मनमा उम्मेदवार भइसकेको साथीहरूलाई स्वाभाविक रूपमा त्यसले केही न केही अप्ठ्यारो त बनाउँछ। तर त्यस्तो निर्णय गर्ने अवस्था आयो भने पनि त्यो निर्णयको लागि पनि पार्टीले गरेको निर्णयको लागि तपाईँहरू तयार रहनुपर्छ भन्ने कुराको लागि पनि म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु। अहिले म त्यही छलफलको बैठकमा जाँदैछु। त्यहाँ मैले मेरो आफ्नो कुराहरू राख्छु, हाम्रो सन्दर्भमा यस्तो हो भनेर। तर त्यहाँभित्र के याद गर्नुपर्ने हुन्छ भने त्यहाँभित्र म मात्र छैन, अरू पार्टीको साथीहरू हुनुहुन्छ। हाम्रो नगरपालिका मात्र छैन, देशभरिको नगरपालिका छ। ती सबै विषयको बारेमा एक ठाउँ छलफल हुँदै गर्दाखेरि चाहिँ त्यो 16 डोल छलफल हुन्छ भन्ने अवस्था बन्छ। त्यो 16 डोल छलफल हुँदै गर्दा केही कुराको निर्णय हुनसक्छ, जुन कुरा निर्णय हामीले व्यक्तिगत रूपमा अप्रिय लाग्न पनि सक्ला। तर अप्रिय लाग्यो भने पनि त्यो निर्णयलाई मानेर जाने भन्दा हामीसँग अर्को बाटो रहन्न। थापाले पार्टीभित्र टिकटलाई लिएर असन्तुष्टि राख्ने सबैलाई समेटेर अघि बढ्ने स्पष्ट पार्नु भयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले स्थानीय निर्वाचनमा एउटै दलबाट प्रमुख र उपप्रमुखमा पुरुषको उम्मेदवारी परेका स्थानमा दुवै उम्मेदवारी बदर गरिएको बताउनु भएको छ। आम निर्वाचन पर्यवेक्षक समिति नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय तथा जिल्ला स्तरीय निर्वाचन पर्यवेक्षकहरूको अभिमुखीकरण कार्यक्रममा थपलियाले कानूनमा स्पष्ट रूपमा 50% महिला उम्मेद्वार हुनुपर्ने व्यवस्था भए पनि ऐनको दफालाई नजरअन्दाज गरेर दिएको उम्मेदवारी भएकाले दुवै उम्मेदवारी बदर गरिएको बताउनु भएको हो। उहाँले कम्तीमा 1/3 महिलाको उम्मेदवारी दिन भनिएकोमा यसपटक 2074 सालको भन्दा पनि घटाएर महिला उम्मेदवार उठाइएको बताउनुभयो। कतिपय प्रावधानप्रति आयोगको आलोचना भइरहेको भए पनि आगामी दिनमा झनै कठोर रूपमा अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। थपलियाले निर्वाचन आचार संहिता पूर्ण रूपमा कार्यान्वयन गराउनका लागि आयोग प्रतिबद्ध रहेको धारणा समेत राख्नुभयो। निर्वाचनमा हुने पर्यवेक्षण निकै महत्त्वपूर्ण हुने भन्दै उहाँले आगामी दिनमा कानून बनाउनका लागि पनि पर्यवेक्षण प्रतिवेदन उपयोगी हुने जिकिर गर्नुभयो। हाम्रो सोच, हाम्रो दृष्टिकोण, हाम्रो उम्मेदवारी दिने तौर तरिकालाई थोरै भए पनि परिवर्तन गर्नुपर्छ भनेर आयोगले भनेको हो। यति भन्दै पनि हामीले आलोचना सहेका पनि छौँ। आलोचनालाई मैले सम्पत्ति ठान्ने गरेको छु। त्यसकारण त्यसबाट सिक्ने हो। आगामी दिनहरूमा योभन्दा अझै अलिकति कठोरताका साथ यस्ता विषयमा प्रस्तुत हुनुपर्छ भन्ने हाम्रो सोचाइरहेको कुरा म यहाँहरूलाई विश्वास व्यक्त गर्न चाहन्छु। हामीले आयोगको सबभन्दा अप्ठ्यारो विषय भनेको आचार संहिता कार्यान्वयन नै हो। हामी यसमा अत्यन्त गम्भीर छौँ र अहिले आचार संहिता भन्दा पनि आचार संहिताभित्र गरिएको निर्वाचन खर्चको विषय अति संवेदनशील छ। त्यसकारण आयोगले यो पल्ट नीति अनुसन्धान प्रतिष्ठानसँगको सहकार्यमा पहिलोपल्ट
पोलिटिकल फाइनान्सको मोनिटरिङ गर्ने एउटा प्रणाली प्रक्रिया प्रारम्भ गर्ने सोच राखेको छ, जसले भोलिका दिनहरूमा यो पाटोलाई अब कसरी लानुपर्छ भन्ने केही न केही थोरै भए पनि एउटा निकास निकाल्ला भन्ने म ठान्दछु। यो वर्ष स्थानीय तहको निर्वाचनको सन्दर्भमा जति संस्था वा निकायहरू खटिएका छन्, खटिनु भएको छ तपाईँहरूले निश्चित अवधिभित्र 30 दिन भनेको औँला हामीले प्रारम्भिक प्रतिवेदन त तत्कालै दिइहाल्नुहुन्छ, तर तपाईँहरूले दिएको प्रतिवेदनको आधारमा आयोगलाई एउटा क्वेसन उठ्ने गरेको छ, आयोगले ती प्रतिवेदनहरू कहिल्यै पढ्दैन। म यिनबाटै अहिले घोषणा गर्न चाहन्छु, हामी यी प्रतिवेदनहरूलाई निर्वाचन प्रणाली अब कस्तो बनाउने, निर्वाचनको प्रक्रियाको कुन कुन ठाउँमा कस्तो कस्तो सुधार गर्नुपर्छ, निर्वाचन सम्बन्धी कानुनमा के कस्ता व्यवस्था गरौँ भने हामीले चाहे जस्तो निर्वाचन गर्न सक्दछौँ भन्ने विषयमा आयोग गम्भीर छ र अहिले हामी निर्वाचन सम्बन्धी नयाँ कानुन तर्जुमा गर्ने प्रक्रियामा छौँ। यदि सहकार्य गर्न चाहन्छ भने म नेपाल कानुन समाजलाई अहिले नै आह्वान गर्छु, सबै आएका प्रतिवेदनहरूलाई हेरेर यति कुरा आउँदो पर्यवेक्षणमा समावेश गर्ने, यति विषय निर्वाचन कानुनमा राख्ने गरी एउटा प्रतिवेदन माथिको प्रतिवेदन तयार गर्नको निम्ति कानुन समाजलाई म आग्रह पनि गर्दछु र सहकार्यको निम्ति अनुरोध पनि गर्दछु। त्यस्तै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले निर्वाचन पर्यवेक्षकको स्वनिगरानीदेखि मतदाता उम्मेद्वारका साथै आयोगको कामको पनि निगरानी गर्नुपर्ने बताउनुभयो। निर्वाचन पर्यवेक्षक हुनु सजिलो काम छैन। मेरो विचारमा निर्वाचन पर्यवेक्षक चाहिँ लामो वा छोटो अवधिका कुरा अलिकति विषयले प्रवेश पाइसकेकै छ। लामो समयसम्म पर्यवेक्षक कसले गर्ने हो मलाई थाहा छैन। जुन ढङ्गको 12-15 दिनको हाम्रो चाहिँ यहाँ अब तयारीको कुरा छ, यो छोटै अवधिको पर्यवेक्षण भन्न म चाहिँ मलाई लाग्दछ र यसले निर्वाचन कानुनको बारेमा, निर्वाचन प्रणालीको बारेमा, निर्वाचन प्रक्रियाको बारेमा, निर्वाचनको पूर्वाधारको बारेमा, यो मतदाताको अवस्थाको बारेमा, उम्मेदवारको अवस्थाको बारेमा, उनीहरूले गर्ने खर्च वा प्रचार प्रसारको शैलीको बारेमा यी यावत कुराको निगरानी गर्नुपर्नेछ। यो निगरानी गर्ने कुराको क्षमता हामीहरूसँग छ कि छैन, त्यति कुराको हामीसँग तत्परता हामीसँग छ कि छैन, त्यो कुरा पनि हामीले चाहिँ अहम रूपमा मूल्याङ्कन गर्नुपर्ने कुरा छ। यो निर्वाचनको निगरानी भन्ने यो के भने निर्वाचन पर्यवेक्षण भनेको निर्वाचनको निगरानी हो नि। पोलको दिन, मतदानको दिनको मात्र होइन कि त्योभन्दा अगाडि पछाडिका दिनसम्मको चाहिँ निगरानी हो। यो निगरानी हामीले स्वनिगरानी गर्नुपर्छ पहिला, र स्वनिगरानी मात्र होइन, जनताको निगरानी, जनता कुन ढङ्गले कुन शैलीले हिँडेका छन् वा परिचालित भएका छन् वा प्रभावित भएका छन् त्यसको निगरानी गर्नुपर्ने छ, मतदाताको उम्मेदवारको निगरानी गर्नुपर्ने छ, दलको निगरानी गर्नुपर्ने छ र अन्तमा अरू निर्वाचन आयोगले गर्ने व्यवहारहरू, गर्ने निर्णयहरू र उसले दिने चाहिँ यो सहजीकरणका कुराहरूको बारेमा पनि निगरानी गर्नुपर्ने छ। यो मेरो अलिक पटु शब्द भने होला, तर यो निगरानीको प्रक्रियाबाट कोही पनि छुट्न सक्दैन। स्वनिगरानीदेखि सम्पूर्ण निगरानी यसको विषय पर्दछ। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले निर्वाचनलाई स्वच्छ बनाउन मतदातादेखि राजनीतिक दलहरू पनि गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले लोकतान्त्रिक संस्कृतिलाई बुझ्नका लागि मदन भण्डारीको पुस्तक पढ्न एमाले अध्यक्ष केपी ओलीलाई सुझाव दिनुभएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा चुनावी गीत तथा प्रचार प्रसार सामग्री सार्वजनिक कार्यक्रममा शर्माले अराजनीतिक ढंगले ओलीले कांग्रेस र कांग्रेसको घोषणा पत्रप्रति टिप्पणी गरेको भन्दै मदन भण्डारीबाट केही सिक्न सुझाव दिनुभएको हो। मुखमा बहुदलीय जनवाद र बगलीमा स्टालिनवाद बोकेर देशको समृद्धि हासिल गर्न नसक्ने उहाँले बताउनुभयो। शर्माले निर्वाचनमा सबै दलले लोकतान्त्रिक संस्कृति देखाउनुपर्ने धारणा राख्नुभयो। उहाँले प्रचार अभियानलाई आवेगका साथ नभई संयमताका साथ अघि बढाउन आग्रह गर्नुभयो। मेरी जिल्लावासी जो बालकोटमा बस्नुहुन्छ, यो देशको पूर्व प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँले विपक्षीका बारेमा गर्ने टिप्पणी, आफ्नो पार्टीभित्रका विपक्षीहरूसँग गरेको व्यवहार, फरक मत राख्नेहरूसँग व्यवहार गर्नका लागि उहाँले हामी काङ्ग्रेसबाट केही सिक्नु पर्दैन। केवल मदन भण्डारी नाम गरेको पुस्तक पढ्नु हो भने कमरेड केपी ओलीले लोकतान्त्रिक संस्कृतिलाई बुझ्न सक्नुहुन्छ। विपक्षी दलका रूपमा बोल्दै गर्दा, एउटा प्रधानमन्त्री तहको उचाइबाट बोल्दै गर्दा अर्को दलको घोषणा पत्रको बारेमा स्वस्थ ढङ्गले आलोचना गर्ने, स्वस्थ ढङ्गले टिप्पणी गर्ने, स्वस्थ ढङ्गले बहस गर्ने कुरामा होइन, पागलहरूको प्रभाव गरेर भन्नु भएको छ।
त्यसैले म आज अपिल गर्न चाहन्छु कमरेड केपी ओलीज्यूलाई कि निर्वाचनमा जाँदै गर्दा स्वस्थ प्रतिस्पर्धा गर्ने भन्दै गर्दा तपाईँले हामीबाट केही सिक्नु पर्दैन, तर कम्तीमा तपाईँ मदन भण्डारीप्रति विश्वास गर्नुहुन्छ भने मदन भण्डारीकै विचार, मदन भण्डारीकै संस्कार कि आफूसँग असहमत तपाईँ ल्याएर प्रतिस्पर्धा गराउने जो आफू पार्टीभित्र गराउनु हो, बहुदलीय जनवाद भनिराखेर लोकतान्त्रिकरणको जुन प्रक्रियातर्फ लाग्नु हो त्यो उहाँले अपनाउनुपर्छ। मुखमा बहुदलीय जनवाद र बगलीमा स्टालिनवाद बोकेर देशको समृद्धि हासिल गर्न सकिन्छ। त्यसैले म आदरणीय साथीहरू, अब मैले तपाईँहरूलाई केवल यति मात्रै आग्रह गरौँ, यो 7वटा बुँदामा म तपाईँहरू समक्ष सबै राजनीतिक दलले हामीले पालना गऱ्यौँ भने आज सांस्कृतिक सङ्घले निर्वाचनमा प्रतिस्पर्धामा कस्तो संस्कृति, समग्रमा निर्वाचनमा कस्तो संस्कृति भन्ने कुराको लागि केही प्रकाश पर्छ भन्ने मलाई लाग्छ। त्यो प्रकाश पर्ने भन्दै गर्दाखेरि पहिलो नम्बर 7वटा मध्येको पहिलो 1 नम्बर प्रचार अभियानलाई संयमित र मैत्रीपूर्ण ढङ्गले अघि बढाउँ। नेपालमा चुनाव हुँदैछ भन्दै गर्दाखेरि यहाँ कुनै विदेशी प्रतिस्पर्धामा छैन, यहाँ हाम्रो प्रतिस्पर्धामा कोही दुश्मनहरू छैनन्। हामी एउटाले अर्कोको सन्दर्भमा प्रतिस्पर्धा गर्दै गर्दा एउटाले अर्कोको विरुद्ध भन्ने शब्द प्रयोग हुन्छ। हामी कसैको विरुद्धमा होइन, हामी आफ्नो पक्षमा उभिएका हौँ, हाम्रो विचारको पक्षमा उभिएका हौँ, हाम्रो दलको पक्षमा उभिएका हौँ। तालमेल हुँदै गर्दा हाम्रो तालमेलको दलको पक्षमा उभिएका हौँ, हाम्रो उम्मेदवार हाम्रो चुनाव चिन्हको पक्षमा उभिएका हौँ। त्यसैले प्रचार अभियानलाई बडा संयमका साथ, आवेगका साथ होइन। शर्माले कांग्रेसले सक्ने काम मात्र घोषणापत्रमा उल्लेख गरेको भन्दै घोषणापत्रलाई जनतामाझ लैजान निर्देशन दिनुभयो। सत्तारूढ गठबन्धनले अन्य दलसँग भएको चुनावी तालमेल तत्काल खारेज गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको बैठकले 5 दलीय गठबन्धनभन्दा बाहिर अन्य दलहरूसँग भएको तालमेल तत्काल खारेज गरेर तालमेल खारेज नगरे सम्बन्धित दलले तत्काल कारबाही गर्ने निर्णय गरेको हो। त्यस्तै गठबन्धन बेच भएको सहमति विपरीत विभिन्न दलका प्रतिनिधिहरू स्वतन्त्र रूपमा दर्ता गरेका उम्मेदवारीहरू तत्काल फिर्ता गर्न पहल गर्ने निर्णय गरिएको छ। बैठकले 5 दलीय गठबन्धनभित्र यसअघि केन्द्रबाट भएको सहमति अनुसार 6 महानगर र 11 उपमहानगरका प्रमुख र उपप्रमुख पदमा भएको सहमति विपरीत गठबन्धन दलबाट भएका उम्मेदवारीहरू तत्काल फिर्ता लिने निर्णय गरेको हो। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सको वाइड बडी A330 जहाजले अपरेसनल पर्फर्मेन्स टेस्ट फ्लाइट सम्पन्न गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भरेर नेपाल वायुसेवा निगमको वाइड बडी जहाज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि अर्को नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले नेपालमा दोस्रो विमानस्थल औपचारिक रूपमा सञ्चालनमा आउनु मुलुकका लागि महत्त्वपूर्ण उपलब्धि भएको बताउनुभयो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको बहुप्रतिष्ठित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल वैशाख 15 देखि दैनिक 18 घण्टा र आगामी जेठ 2 गतेदेखि 24 घण्टा अन्तर्राष्ट्रिय व्यावसायिक उडान सञ्चालन हुनेछ। महानिर्देशक अधिकारीले राष्ट्रिय गौरवको आयोजना सम्पन्न भएर पूर्ण कार्यान्वयनमा आएको पहिलो आयोजना भएको बताउनुभयो। डेमोन्स्ट्रेसन फ्लाइट हैन, यसमा रनवे, लाइटिङ, तपाईको पार्किङ, त्यसपछि हायर इमिग्रेसन, कस्टम, ब्यागेज ह्यान्डलिङ सिस्टम, यसको फ्लो म्यानेजमेन्ट कसरी गर्ने भन्ने यो डेमोन्स्ट्रेसन हो। किनभने जेठ 2 गते हामी व्यवसायिक उडानै गर्छौँ, केही सुधार गर्न पनि छ कि भन्ने हिसाबले आज यो फ्लाइट भएको छ। अब जेठ 2 गते हाम्रो सबै म्यान पावर, इक्विपमेन्ट, एयरलाइन सबै हाम्रो तयार छ। जेठ 2 गते अब जेठ 2 गते कुर्ने मात्रै हो, अरू सबै चिज तयारी छ। यो एयरपोर्टको यस्तो हो, यो एयरपोर्ट क्याटेगोरी भनेको 4E हो, 4E भन्छ होइन। 4E क्याटेगोरी भने काठमाडौँको नि 4E नै हो। 4E क्याटेगोरी संसारभरि जस्तो हुन्छ, यहाँ पनि त्यस्तै छ। किन भन्नुहोस् न, किनभने यो सिभिल एभिएसनको बिजनेस भनेको चाहिँ संसारभरि एकरूपता हुनुपर्छ। नेपालका जहाज पनि विदेशमा जानु पऱ्यो, विदेश जहाज नेपालमा आउनु पऱ्यो होइन। भनेपछि यो सबै सिस्टम चाहिँ के हुनु पऱ्यो, युनिफर्म हुनु पऱ्यो। त्यस कारणले संसारमा क्याटेगोरी 4E एयरपोर्ट चाहिँ जस्तो छ यो पनि त्यस्तै नै छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै क्षमतामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुने प्राधिकरणले जनाएको छ। कुल 45 मिटर चौडाइ र 3000 मिटर लामो धावन मार्गको उक्त विमानस्थललाई व्यावसायिक सञ्चालनमा आउँदा हालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप न्यूनीकरण हुने प्राधिकरणले जनाएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले विभिन्न 20वटा प्रतिबद्धता सहितको स्थानीय तह निर्वाचन 2079 घोषणापत्र सार्वजनिक गरेको छ।
शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच लोसपाका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो लगायतले चुनावी घोषणापत्र सार्वजनिक गर्नुभएको हो। लोसपाले सबल, सक्षम र स्रोत सम्पन्न स्थानीय सरकार, सहज, छरितो र प्रभावकारी सेवा प्रवाह, सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा, निशुल्क र व्यावहारिक सबै तहको शिक्षा, महिला मैत्री पूर्वाधार एवं विशेष सुविधाको व्यवस्था गर्ने प्रतिबद्धता जनाएको छ। त्यस्तै कृषि सेवा विस्तार, सिंचाइ एवं प्रभावकारी बजार व्यवस्थापन, चुरे जोगाउँ, मधेस बचाउँ लगायतका प्रतिबद्धता घोषणापत्रमा उल्लेख छ। लोसपाले पहिचानमा आधारित राज्य पुनर्संरचना एवं संविधानमा भएका कमजोरी सच्याउनका लागि फेरि सङ्घर्ष गर्नुपर्ने अवस्था उत्पन्न भएको र यसका लागि तयार रहेको जनाएको छ। कार्यक्रममा लोसपा अध्यक्ष ठाकुरले मुलुक सङ्घीय राज्य भएपछि सबै क्षेत्रमा समान अधिकार दिने भनिए पनि त्यस्तो हुन नसकेकाले आफ्नो पार्टीले यसलाई प्रमुखका साथ उठाएको बताउनुभयो। नेपाल भारत सीमा क्षेत्रमा देखिएका समस्या समाधानका लागि पनि जसपाले विशेष ध्यान दिने उहाँको भनाइ छ। उहाँले मधेस क्षेत्रका खानेपानी, स्वास्थ्य र शिक्षाको क्षेत्रलाई विशेष जोड दिनुपर्ने बताउनुभयो। सुरुदेखि नै हामी जो संविधानको कुरा छ उठाउँदै आएका छौँ, किनकि जनआन्दोलनमा जुन कुराहरू राज्य पुनर्संरचनाको विषयमा सहमति भएको थियो त्यो अनुसार चाहिँ संविधान लेखन भएन अनि जो ड्राफ्ट प्रकाशित सार्वजनिक गरियो त्यसै बेलादेखि चाहिँ हामीले त्यो कुराहरू जुन राज्य संरचना सम्बन्धी सहमति भएको थियो र अन्तरिम संविधानमा समेत त्यो कुरा राखिएको थियो। पार्टिकुलरली मधेसको विषयमा त राखिएको थियो, ऊ नै भएको थियो, सहमति नै भएको थियो, सम्झौता नै भएको थियो आठवटे र संविधानको निर्माण चाहिँ संविधान सभाद्वारा हुने र राजनीतिक सहमतिको द्वारा हुने भनेर प्रिम्बुलमा नै उल्लेख गरिएको थियो अन्तिम प्याराग्राफमा। त्यो अनुसार पनि संविधानमा जुन कुरा एकचोटि अन्तिम संविधानमा जुन कुराहरू आइसकेको थियो त्यो कुराहरूको पनि राखिएन। मुख्यतः यो स्वीकार गरिएको थियो आन्दोलनको समयमा कि नेपालमा चाहिँ जातीय आधारमा, क्षेत्रीय आधारमा, धर्म, भाषा, संस्कृति, श्रम आदिको आधारमा चाहिँ विभेद हुँदै आएको छ। त्यसै कारण त्यो विभेदलाई मेटाउनको लागि चाहिँ नयाँ राज्य संरचना, सङ्घीय संरचना, यी विभेदको अन्त गर्ने सङ्घीय संरचना र सङ्घीय संरचनाको आधार के हुने हो त्यो पनि निश्चित गरिएको थियो। तपाईहरुले सुन्नुभयो अहिले पहिचानको आधारमा प्रदेशहरूको संरचना हुने, ताकि जो उपेक्षामा परेका छन्, चाहे त्यो जनजाति होस्, आदिवासी होस्, अन्य मधेसी होस्, महिला होस्, तिनीहरूको श्रम र तिनीहरूको क्षमता तथा त्यो स्थानीय जुन स्रोतहरू छ त्यसको चाहिँ विशेष रूपमा जो अहिलेसम्म उपेक्षित छ। हाम्रो समाज धेरै पुरानो समाज हो, ऐतिहासिक रूपमा धेरै यहाँ धार्मिक, ऐतिहासिक, सांस्कृतिक स्थलहरू छन् जो अहिले पनि उपेक्षित छ र हामीले यो कुरा चाहिँ सङ्घीय राज्य बनेपछि त्यसतर्फ चाहिँ ती स्थानहरूको संरक्षण हुनेछ र जो अहिले पर्यटनको कुरा उहाँले उठाउनुभयो त मात्र एउटा जनकपुरको कुरा हेर्दाखेरि के हुन्छ कि 1.25 अरब जति हिन्दू विश्वभरिको हिन्दू 1.25 अरब हिन्दूको आस्थाको केन्द्र हो त्यो। तर त्यहाँ चाहिँ त्यो अहिले पनि जनकपुरको अवस्था एउटा ठुलो गाउँभन्दा बढी देखिएको छैन। आर्थिक स्वतन्त्रता, आर्थिक समानता छैन भने त असन्तोष बढ्छ र कुनै पनि बेला पनि आन्दोलन हुने, विस्फोट हुने सम्भावना रहन्छ। र दोस्रो कुरा के म अन्तिम कुरा संक्षेपमा भन्न चाहन्छु कि हामी सीमावर्ती प्रदेशको हो र सीमावर्ती दुनियाँको हरेक सीमावर्ती जो सीमा हुन्छ
बाउन्ड्री हुन्छ त्यो बडो संवेदनशील हुन्छ, किनकि दुईटा स्टेटको दुईटा राज्यको चाहिँ त्यो सीमा हुन्छ र अलग अलग चाहिँ संविधान र नियम कानुन अन्तर्गत बसेका हुन्छन् र त्यसले ओहोर दोहोर गर्दाखेरि चाहिँ अनेक यदि सीमा व्यवस्थित छैन र सीमाको मानिसमा चाहिँ असन्तुष्टि छ भने र त्यसको समाधान गरिएन भने भाषा सम्बन्धी उनको समस्या हुन सक्छ, रोजगारी सम्बन्धी शिक्षा हुन सक्छ, स्वास्थ्य र शिक्षा जो कि हाम्रो उसमा नै छ कि घर घरमा त्यो कम्तीमा प्राथमिक शिक्षा र प्राथमिक स्वास्थ्य सुविधा त्यो सबैले पाउनुपर्छ। त्यसपछि पानी मधेसमा आर्सेनिक त्यो जुन पानी हामी खान्छौँ त्यसमा चाहिँ एउटा आर्सेनिक नामको तत्त्व छ जो स्वास्थ्यको लागि हुन्छ। त्यो पानी पनि बहुत जरुरी। हुन त यो देश चाहिँ पानीको लागि धनी देश मानिन्छ, तर सबैले भरपेट पानी पनि शुद्ध पानी खाने अवस्था अहिलेसम्म देखेको छैन। त्यस्तै लोसपा वरिष्ठ नेता राजेन्द्र महतोले कांग्रेस कम्युनिस्टहरू सत्ता र सरकारका लागि चुनाव लड्ने भए पनि लोसपा अधिकार र पहिचानका लागि चुनाव लड्ने बताउनुभयो। चुनावलाई नै आन्दोलनको रूपमा लिँदै अधिकार प्राप्तिको आगामी सङ्घर्षका लागि लोसपा तयार रहेको उहाँको भनाइ छ। त्यस्तै उहाँले निर्वाचनकै खिल्ली उडाउने गरी ठूला दलहरू गठबन्धन बनाएर चुनाव लड्न लागेको भन्दै लोसपा एक्लै चुनाव लड्ने बताउनुभयो। जनकपुर होस् चाहे लुम्बिनी होस् लगायतका जुन धरोहरहरू हुन् त्यसलाई पनि हामी केन्द्रबिन्दु बनाएका हौँ। लगायत राष्ट्रिय स्तरमै सवाल यो हामीले उठाएका सवाल राष्ट्रिय सवाल हो र राष्ट्रिय सवाललाई राष्ट्रिय स्तरमै समाधान गर्ने हामीले भनिसक्या हो। लोकल युनिट लोकल्ली जहाँ जहाँ सङ्गठन त्यसलाई हामी बल दिएर त्यहाँ हामी निर्देशन दिन खोज्या हो। त्यसैले त्यसै रूपमा हामीले बुझ्यौँ र यो अहिलेको निर्वाचन भनेको कांग्रेस कम्युनिस्ट भन्दा लोकतान्त्रिक समाजवादी पार्टी किन भिन्न हो भने कांग्रेस कम्युनिस्ट चुनावको लागि सत्ताको लागि केन्द्रीय निर्वाचन पनि सत्ताको लागि सरकारको लागि लड्ने हो, लोकल इलेक्सन पनि सत्ता र उसको लागि सरकारको लागि लड्ने हो। लोकतान्त्रिक समाजवादी पार्टी सत्ता र सरकारको लागि मात्रै लड्ने होइन, सत्ता र सरकार पनि हो तर नीति र सिद्धान्त पनि हो, अधिकार र पहिचान पनि हो। हाम्रो अधिकार पहिचानका जुन सवालहरू उठाएका हौँ त्यो अधिकार पहिचानका सवालको लागि आगामी दिनमा गरिने सङ्घर्षको पूर्वाधारको तयारीको रूपमा स्थानीय निर्वाचनलाई हामी लिएका हौँ। त्यो एउटा सङ्घर्षकै एउटा चुनावलाई पनि एउटा आन्दोलनको रूपमा सङ्घर्षको रूपमा लिएका हौँ र आगामी सङ्घर्षको तयारीको रूपमा हामी लिएका हौँ त्यो स्थानीय स्तरको निर्वाचनलाई। त्यसैले त्यो प्रयोजनको लागि समेत हामी यो निर्वाचनलाई प्रयोग गर्छौँ। जनताको विकास, जनताको सेवा सुविधाको साथसाथै जनताको अधिकार र पहिचानको जुन सवाल हो, संविधान र शासनको जुन सवाल हो र त्यसको लागि आगामी दिनमा गरिने जुन सङ्घर्ष हो त्यसको तयारीको रूपमा पनि हामी त्यो लोकल इलेक्सनका जुन अहिले तयारी भइरहेछ त्यसलाई हामी त्यो रूपमा पनि लिएका हौँ। त्यसैले त्यसमा अन्य पार्टी र हाम्रो पार्टीमा यो निर्वाचनलाई हेर्ने दृष्टिकोण, लिने दृष्टिकोण पनि फरक। मजाक यो त्यसो मजाक भइरह जनतासँग मजाक, यहाँका ठुला बडा पार्टीले जनतासँग मजाक गरेको। यो चुनाव भनेको जनताले आफ्नो पार्टीप्रति भटिक दिने होइन, विभिन्न पार्टीप्रति आफ्नो धारणा आफ्नो अभिव्यक्ति दिने हो। निर्वाचन त्यसको लागि गरिन्छ। यहाँ गठबन्धन गरेर कुन पार्टीको अभिव्यक्ति आइरहेको छ, त्यो 5 ठुला दलले जुन गरेको गठबन्धन सरकारी पक्षले त्यो कुन पार्टीको मान्यता आउने हो, त्यो कुन पार्टीको मत जनताले बुझ्ने हो, देश र दुनियाँले के बुझ्ने हो। त्यसैले जनताले त कांग्रेस पार्टीका आधारमा चुनाव गराउने भने कुन पार्टी कांग्रेस पार्टीलाई जनताले कति कुन वार्डमा कुन पालिकामा कति भोट दियो, त्यो के अरे कुन अर्को पार्टीले माओवादी पार्टी त कुन जसपा पार्टी त कुन पार्टी त कुन पार्टीलाई जनताले कति समर्थन गर्यो त कसरी बुझ्ने हो। दलीय सिस्टम हो त्यो। त्यसैले त्यो गठबन्धन गरेर यो स्थानीय निर्वाचनमा गठबन्धन गरेर जनताको मतलाई कहाँ जनताले मत दियो त्यो पनि पत्तो लाग्न नदिने कस्तो प्रक्रिया निर्माण गरेको त्यो गलत गर्यो के।
लोसपाले कांग्रेस ठूलो पार्टी भए पनि काम सानो र कम्युनिस्ट पार्टीहरू विचार शून्य सत्तालोलुप राजनीतिक उद्यमी भएको टिप्पणी गरेको छ।